हेलो फ्रेंड्स, हामीले जिन्दगीमा कुनै पनि लक्ष्यलाई प्राप्त गर्नको निम्ति एउटा असरदार गोल सेटिङको तयारी गर्नु अति नै महत्त्वपूर्ण हुन्छ। र हामीले कसरी असल योजना तयार गरेर आफ्नो लक्ष्यहरूलाई प्राप्त गरी एउटा सफल जीवन बिताउन सक्छौँ भन्ने विषय लिएर आज हामी चर्चा गर्नेछौँ। त आउनुहोस् भिडियोलाई अघि बढाउँ। तपाईँको इच्छा धेरै पैसा कमाउनुहोस्, घर बङ्गला गाडी किन्नुहोस्, तपाईँको सफल करियर या राम्रो नोकरी, आरामदायक जिन्दगी, परीक्षामा सफलता या चाहे जे पनि होस्, यो सब कुराहरूलाई हासिल गर्नका लागि लक्ष्यहरू सेट गर्नु अनिवार्य हुन्छ। तर प्रायः समस्या केमा आउँछन् भने उचित तरिकाले लक्ष्यहरू सेट नगर्नाले गर्दा हामी हाम्रा इच्छाहरू प्राप्ति गर्नुमा विफल हुन्छौँ, या त हामी बिचमै आफ्नो लक्ष्यहरूलाई फलो गर्न छाडिदिन्छौँ। यसर्थ लक्ष्यहरू सेट गर्दा हामीले केही कुराहरू ध्यानमा राख्नुपर्ने हुन्छ। कहिले पनि असम्भव या त एकैचोटि ठुला ठुला लक्ष्यहरू सेट नगर्नुहोस्। यदि तपाईँको कुनै ठुलो लक्ष्य छन् भने त्यसलाई सासाना भागमा बाँटिदिनुहोस् अनि त्यसलाई एक एक गरी प्राप्त गर्ने कोसिस गर्नुहोस्। यसो गर्दा तपाईँमाथि ज्यादा बोझ पर्ने छैन अनि तपाईँ बिचमा निराश हुनुबाट पनि बाँच्नुहुनेछ। पहिला त्यो लक्ष्यहरू सेट गर्नुहोस् जसलाई सजिलै प्राप्त गर्न सकिन्छ। यसो गर्दा तपाईँको आत्मविश्वास बढ्नेछ। आफ्ना लक्ष्यहरूलाई महत्त्वको आधारमा बाँट्नुहोस् र पहिला त्यो लक्ष्यमाथि काम गर्नुहोस् जुन महत्त्वपूर्ण छन्, र त्यस पश्चात मात्र अर्को लक्ष्यतर्फ लाग्नुहोस्। कहिले पनि एकैचोटि सबै लक्ष्यहरूका निम्ति काम नगर्नुहोस्। एकपटकमा एक या दुई लक्ष्य प्राप्तिको लागि काम गर्नुहोस् र त्यसलाई प्राप्त गरिसकेपछि मात्र अर्को लक्ष्यतर्फ लाग्नुहोस्। आफ्नो लक्ष्यप्रति सधैँ इमान्दार रहनुहोस्। चाहे कठिन भन्दा कठिन परिस्थिति किन नआओस्, तपाईँले आफ्नो लक्ष्यलाई फलो गर्नु छाड्नु हुँदैन। मैले मेरो लक्ष्यलाई प्राप्त गरिसके भनेर सोच्नुहोस् अनि यसै सोचलाई भिजुअलाइज पनि गर्नुहोस्। यसो गर्दा तपाईँ कहिले पनि बिचमा निराश भएर हिम्मत हार्नुहुने छैन अनि सधैँ प्रोत्साहित पनि रहनुहुनेछ। आफ्नो लक्ष्यहरू सेट गर्दा त्यसलाई प्राप्त गर्ने समय पनि निर्धारित गर्नुहोस् कि तपाईँ आफ्नो कुन चाहिँ लक्ष्यलाई कति समयभित्र प्राप्त गर्न चाहनुहुन्छ, र त्यसै आधारमा आफ्नो लक्ष्यहरूलाई वार्षिक, मासिक, साप्ताहिक र प्रत्येक दिनको लक्ष्यहरूमा बाँट्नुहोस्। यसो गर्दा तपाईँलाई आफ्नो लक्ष्यहरू प्राप्त गर्न सजिलो पर्छन् अनि आफ्नो लक्ष्यहरूलाई प्राप्त गर्न असम्भव पनि लाग्ने छैन। समय समयमा आफ्नो लक्ष्यहरूको मूल्याङ्कन गर्नु पनि अनिवार्य छन्। आफूलाई यो प्रश्नहरू सोधिरहनुहोस् कि म आफ्नो लक्ष्यको कति नजिक पुगेको छु, म सही दिशामा गइरहेको छु कि छुइनँ, म आफ्नो निर्धारित समयको हिसाबले सही गतिले गइरहेको छु कि छुइनँ। यदि तपाईँबाट कुनै गलती भएको छन् भने तुरन्तै त्यसलाई सुधारिहाल्नुहोस्। यदि तपाईँलाई आफ्नो लक्ष्य प्राप्त गर्नका लागि कुनै पनि बाधाहरू या समस्याहरू देखा परे आफ्नो लक्ष्यलाई प्राप्त गर्ने अर्को विकल्प चुन्नुहोस्, तर कहिले पनि आफ्नो लक्ष्यलाई फलो गर्नु नछाड्नुहोस्। लक्ष्यहरूको सेटिङ गर्नाले मात्रै तपाईँले लक्ष्यलाई प्राप्त गर्नुहुन्छ भन्ने कुरा सत्य होइन। जब तपाईँ धीरतापूर्वक आफ्नो लक्ष्य प्राप्तिको लागि कोसिस गर्नुहुन्छ तब मात्र तपाईँलाई सफलता मिल्नेछ। सधैँ सकारात्मक र प्रोत्साहित रहने कोसिस गर्नुहोस्। जरुरत परेमा तपाईँले आफ्नो टाइम टेबल र व्यवहारहरूमा पनि बदलाव ल्याउनु पर्ने हुन्छ। सधैँ आफूलाई अनुशासित राख्नुहोस् र योजनाको अनुसार नै चल्ने प्रयास गर्नुहोस्। जिन्दगीमा कुनै पनि कुरा हासिल गर्न असम्भव छैन, बस तपाईँले कोसिस गर्नुपर्छ अनि केही खास नियमहरूको पालन गर्नुपर्छ। यदि समयको हिसाबले आफूमाथि केही बदलाव ल्याउनु पर्छन् भने त्यसको निम्ति तपाईँ सधैँ तयार रहनुपर्छ। फ्रेन्ड्स, कुनै पनि लक्ष्यहरूलाई प्राप्त गर्नका निम्ति गरिने प्रयास केही दिनको लागि मात्र हुँदैन। तपाईँले निरन्तर प्रयास गरि नै रहनुपर्छ। तपाईँमा पेसेन्स हुनुपर्छ। अन्तमा तपाईँलाई मिठो फल अवश्य नै मिल्नेछ। आशा छ कि यी टिप्सहरूलाई
दौड्याएर तपाईँले आफ्नो लक्ष्यहरूलाई प्राप्त गर्नुहुनेछ। तपाईँलाई धेरै धेरै शुभकामना छ। यदि तपाईँलाई यो भिडियो राम्रो लागे प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोला अनि सब्सक्राइब गरेर बेल आइकोनलाई पनि अवश्य नै प्रेस गरिदिनुहोला। हवस् त आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि आज्ञा दिनु।